अलिकति सर्वोच्च अदालतले पनि यसलाई राजनीतिक दलको नाम सम्बन्धी विवादमा मात्रै सीमित राख्नु पर्थ्यो। तर सर्वोच्च अदालतले के भनिदियो भने एकीकरणको प्रक्रियालाई नै बदर गरिदियो। उहाँहरूलाई चाहिँ अलरेडी दर्ता भइसकेको नाममा चाहिँ फेरि अर्को पार्टी दर्ता गर्न हुँदै थियो। त्यो भएपछि अब विवाद हुनु स्वाभाविक छ हैन। अब केपी ओलीको एक सूत्रीय कार्यक्रम छ, कसरी बढीभन्दा बढी समयसम्म सत्तामा टाँसिरहने, कसरी चाहिँ के छ भने पद नछोड्ने। अब यो जटिलताले गर्दाखेरि उहाँले आफ्नो आयु लम्ब्याउने मौका पाउनुभयो। माधव नेपालजी फेरि गएर केपी ओली र उहाँहरूको एउटै पार्टी बन्न सक्ला के छ भने अब रामबहादुर बादल र के प्रचण्डको एउटै पार्टी बन्न सक्ला के रामकुमारी झाँक्रीजी र केपी ओलीको एउटै पार्टी बन्न सक्ला? त्यो सम्भव छैन। यत्रो सर्वोच्च अदालतले यत्रो झापड दिँदा पनि उहाँ चाहिँ म त झन् शक्तिशाली भएँ भन्ने मनोविज्ञानमा बस्नुहुन्छ। उहाँले अलिकति पनि लज्जा बोधै छैन। निर्वाचन आयोगले चाहिँ रेसिस्ट गर्न सकेन, निर्वाचन आयोगले त्यो दियो। नमस्ते। हजुर ठिक छ। अब यो फैसलाले अलिकति गम्भीर जटिलता थप्यो, किनभने सर्वोच्च अदालतले के भन्यो भने अब यो नामको विवाद हो, किनभने एउटा राजनीतिक दल त्यही नाममा दर्ता भइसकेको अवस्थामा अर्को राजनीतिक दल त्यही नाममा दर्ता भयो। अब यसमा सबैभन्दा ठुलो चाहिँ अपरिपक्वता भनौँ या एउटा सत्तारूढ राजनीतिक दलको एउटा प्रभावमा परेर निर्वाचन आयोग त्यसको लागि प्रयोग भयो र निर्वाचन आयोगले के गर्यो भने एउटा अलरेडी त्यही नाममा एउटा राजनीतिक दल दर्ता छ भने अब सत्तारूढ दल हुँदैमा त्यो त कानुनलाई मिचेर त गर्न पाएन। कानुनका समक्ष सबै समान छन्। त्यो एउटा सामान्य कुराको पनि हेक्का राखिएन र कानुनमा भएको एउटा स्पष्ट प्रावधानलाई पनि मिचेर यो निर्णय गरियो र अब अहिले त्यसको दुष्परिणाम सामने आयो। किनभने सर्वोच्च अदालतले त अब कानुनलाई छोडेर निर्णय गर्न सक्दैन थियो। अब अलरेडी नेपाल कम्युनिस्ट पार्टी भनेर दर्ता भइसकेको अवस्थामा फेरि सोही नाममा अर्को पार्टी दर्ता गर्नै हुँदैन थियो। अब सर्वोच्च अदालतले के भनिदियो भने होइन यो त अब यो प्रक्रिया नै गलत रहेछ, अब पुरानै स्थितिमा फर्किएको छ, यो एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा यो फर्किएको छ। त्यसकारण अब चाहिँ के छ भने यो अब प्रक्रिया फेरि सुरु गर्नु। तर अब यो बिचमा चाहिँ के भइदियो भने अब त्यो पार्टी नै के भयो भने दुई टुक्रा भइदियो। एकीकरण त्यो बेला एकीकरण भएर एउटा नाम रोजिएको थियो। अहिले परिस्थिति के भइदियो भने एउटा पार्टी दुईटा पार्टी एक भएको थियो, अब एउटा पार्टी फेरि दुई टुक्रा भइसक्यो। तर कानुनले त्यो कुरालाई चिनेको छैन। कानुनमा किन त्यो सम्बन्धी विवाद त्यो छँदैछ। तर अब अहिले सर्वोच्च अदालतको विवादले के भनिदियो भने तिम्रो एकीकरणै गैर कानुनी थियो र अब तिमी पूर्ववत अवस्थामा फर्क्यौ भन्दाखेरि अब त अहिले तत्कालको लागि त अब यो प्रक्रिया नयाँ प्रक्रिया पनि सुरु हुने सक्ने अवस्था देखिएन, नयाँ नाम पनि हुन सक्ने अवस्था देखिएन र अब अहिले तत्काललाई चाहिँ के छ भने अब यो सरकार एउटा पनि अस्थिर भइरहेको बेलामा, किनभने सर्वोच्च अदालतले पहिलो प्रधानमन्त्रीको सिफारिस बदर गरेको छ। अब नयाँ सरकार बन्नुपर्ने अवस्था पनि छ। अब पुरानो सरकारलाई कसरी हटाउने, अविश्वास कसरी ल्याउने, किनभने पार्टी दुईटा भए पनि कानुनी रूपमा एउटै छ। अविश्वास प्रस्ताव ल्याउन पनि नसक्ने अवस्था छ। त्यसका पनि जटिलताहरू छन्। ल्याउन त सकिन्छ, त्यसका पनि जटिलता छन्। प्रधानमन्त्री आफै अग्रसरता के देखाउनु पर्थ्यो भने उहाँले राजीनामा गर्नु पर्थ्यो, किनभने सर्वोच्च अदालतले उहाँको कदमलाई झापड लगाइसकेपछि, उहाँले यत्रो नसिहत दिइसकेपछि उहाँ एउटा अनैतिक ढङ्गले एउटा बेइमानीपूर्ण तरिकाले पदमा बसिरहनु हुँदैन थियो। उहाँले मिनिमम राजनीतिक शिष्टाचार र नैतिकता प्रदर्शित गर्नु पर्थ्यो र पदबाट पत्याग गर्नु पर्थ्यो। त्यो गर्नु भएन। त्यसपछि पनि प्रधानमन्त्रीलाई संविधानको धारा 100ले एउटा अर्को बाटो पनि दिएको छ। ठिकै छ, हिजोसम्म तपाईँले भन्नुहुन्थ्यो कि मेरो 2/3 मत छ, मसँग अर्को सरकारी बन्न सक्दैन भने अहिले तपाईँले कमसेकम त्यति एउटा नैतिकता के देखाउनु पर्थ्यो भने तपाईँले राजीनामा गर्नु पर्थ्यो, तपाईँले होइन विश्वासको मत लिनु पर्थ्यो र कि संसदको ममाथि विश्वास छ भनेर त्यो गर्नु पर्थ्यो। त्यो पनि तपाईँ गर्न तयार हुनुहुन्न। अब भनेपछि अविश्वास ल्याउने कुरा जटिल छ, किनभने पार्टी दुईटा भइसके पनि कानुनी रूपमा एउटै छ। त त्यसका फेरि जटिलताहरू छन्। अनि अब यो फेरि अर्को विवाद आयो। अब यस्तो स्थितिमा चाहिँ के हो भने अब एकीकरणको प्रक्रिया नै अब अहिलेलाई
रद्द भनिदियो, फेरि प्रक्रिया सुरु गर भनिदियो। अब प्रक्रिया अहिले तत्काल जोइन्टली सुरु हुन सक्ने अवस्था पनि छैन। अब पुरानो संरचना पनि बाँकी छैन, पुरानो संरचना विलीन भइसक्यो। अब नयाँ स्वरूपमा अब पार्टी दुई टुक्रा भए पनि त्यसको अङ्कगणितहरू पनि फेरिसकियो। अब पुरानो माओवादी केन्द्रमा को छ त्यो अर्कै भइसक्यो। अब एमालेको पनि त्यो संरचना त्यसरी छैन भन्दाखेरि अब को एमालेमा, को पुरानो माओवादी केन्द्रमा, को केमा छ भन्ने कुरा पनि त पुरानो केमिस्ट्री छैन, पुरानो अङ्कगणित छैन। त्यस कारण के छ भने अब चाहिँ वास्तवमा भन्यो भने यो एउटा यसले गम्भीर जटिलता चाहिँ ल्याएको छ र अब चाहिँ यसले एकदमै ठुलो अन्यल थपेको छ। र त्यसमा पनि अब हाम्रा राजनीतिज्ञहरूमा के छ भने एउटा सामान्य नैतिकता र शिष्टाचार पनि छैन। कहिलेकाहीँ के हुन्छ भने एउटा जटिल परिस्थितिलाई पनि एउटा बुद्धिमत्तापूर्ण ढङ्गले एउटा असल नियतले त्यसलाई समाधान गर्न सकिन्छ। तर हाम्रो राजनीतिज्ञहरूको समस्या के छ भने सहज परिस्थितिलाई पनि असहज बनाइदिने उहाँहरूमा असाधारण क्षमता छ। असहज परिस्थितिलाई सहजतामा लैजान सक्ने त्यो बुद्धिमत्ता, त्यो विवेक चाहिँ उहाँहरूमा छैन। त्यो चाहिँ के छ भने राजनीतिक शिष्टाचार छैन। उहाँहरूको क्षमता के कुरामा छ भने त्यो कुरामा असाधारण क्षमता के छ भने एउटा सहज परिस्थितिलाई पनि, सामान्य परिस्थितिलाई पनि असामान्य बनाउन सक्ने, असहज बनाउन सक्ने, सरल परिस्थितिलाई पनि जटिल बनाउन सक्ने, सामान्य परिस्थितिमा पनि गम्भीर सङ्कट ल्याउन सक्ने। अब उहाँहरू चाहिँ के छ भने दे आर नट पार्ट अफ द सल्युसन बट दे आर देमसेल्फ अ पार्ट अफ द प्रब्लम। उहाँहरू समाधानको पाटो होइन, उहाँहरू चाहिँ के हो भने चाहिँ सङ्कटको पाटो हो, त्यस कारण समस्याको पाटो हो। त्यस कारण के छ भने अब यो जटिलताहरू थप्यो। अब हेरौँ अगाडिको कोर्स कसरी बढ्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ यो पिक्चर स्पष्ट भइसकेको छैन, अहिले यो तस्बिर स्पष्ट भइसकेको छैन। अब अहिले त भर्खर सर्वोच्च अदालतले केही घन्टा अगाडि जजमेन्ट दिएको छ। अब त्यसपछिको उहाँहरूको चाहिँ भनाइ के आउँछ, अडानी के हुन्छ, त्यसपछिको राजनीति कसरी अगाडि बढ्छ, अब यो गम्भीर अन्यल र जटिलतामा हामी पर्यौँ। अलिकति सर्वोच्च अदालतले पनि यसलाई राजनीतिक दलको नाम सम्बन्धी विवादमा मात्रै सीमित राख्नु पर्थ्यो। तर सर्वोच्च अदालतले के भनिदियो भने एकीकरणको प्रक्रियालाई नै बदर गरिदियो। त वास्तवमा के थियो भने यो यसमा केमा सीमित हुनु पर्थ्यो भने यो नाम चाहिँ के छ भने एउटा यही नाममा अर्को पार्टी दर्ता भइसकेकोले सो चाहिँ के छ भने नाम चाहिँ पुरानै पार्टीको हुने, उहाँहरूले चाहिँ नयाँ नाम छान्न पाउनुहुन्छ भन्नेमा मात्रै सीमित राख्नु पर्थ्यो। तर त्यसको पनि जटिलता थियो, किनभने एउटा पार्टी दुईटा भइसकेपछि त जोइन्टली नाम छान्न सक्ने कुरा पनि थिएन हैन। त्यस कारण के छ भने अब त्यसको पनि जटिलता थियो। त्यस कारण अब कसरी मिलाउनु हुन्छ, कसरी चाहिँ गर्ने कुरा चाहिँ अब यो जटिल छ। तर अहिले सर्वोच्च अदालतले त के भनिदियो भने त्यो एकीकरणको पुनः प्रक्रिया सुरु गर्नु भनिदियो, एकीकरणलाई नै बदर गरिदियो। केही अधिवक्ताहरूको भनाइ तत्काल के आइरहेछ भने यो एकतालाई नै बदर गरेको अवस्था होइन, पुरानो नाममा फर्क अथवा यो नयाँ नाम चाहिँ तिमीले पाउँदैनौ मात्रै भने हो भनेर पनि व्याख्या गर्नु होइन। नाम यथार्थ त वास्तवमा के हो भने अलिकति सर्वोच्च अदालतले बोल्दाखेरि केही कुराहरूमा चाहिँ अलिकति कन्फ्युजन चाहिँ राखिदियो। वास्तवमा के हो भने यो किनभने नाम चाहिँ छान्न पाउने पार्टीको अधिकारको कुरा हो हैन। यहाँ जटिलता के भइदियो भने उहाँले के गर्नु भने त्यो अलरेडी दर्ता भएको नाम छान्नु हो, अर्को नाम छान्न सक्नु पर्थ्यो। निर्वाचन आयोगले के गर्नु पर्थ्यो भने सत्तारूढ दल भए पनि जे भए पनि उहाँहरूलाई चाहिँ अलरेडी दर्ता भइसकेको नाममा चाहिँ फेरि अर्को पार्टी दर्ता गर्न हुँदै थियो। त्यो भएपछि अब विवाद हुनु स्वाभाविक छ, उहाँहरूले च्यालेन्ज गर्ने कुरा त छँदै थियो। अब के भइदियो भने सर्वोच्च अदालतले अब छान्न त सक्छ वास्तवमा के छ भने, तर यहाँ के भइदियो भने जटिलता कहाँनिर आयो भने एउटै पार्टी दुईटा पार्टी भइदियो नि त। जोइन्टली त अब एउटै इन्टिटी छैन, एउटै इन्टिटी भएको भए उहाँहरूले जोइन्टली फेरि अर्को नाम छान्न सक्नुहुन्थ्यो। या एउटा चाहिँ आपसी सम्वाद त्यो यदि एउटै पार्टी भइरहेको भए त केही खासै जटिलता थिएन। तर जटिलता अब किन भयो भने किनभने एउटा पार्टी दुईटा भयो, जोइन्टली उहाँले नाम छान्न सक्नुहुन्न, एउटै नाम छान्ने कुरा त भएन। त्यसमा पनि के छ भने अब दुईटा नाम छान्नलाई पनि अहिले राजनीतिक दल सम्बन्धी जुन विवाद छ त्यो नै छिनोफानो भएको छैन। अनि कसरी नाम छान्ने त? अहिले यो पार्टी सत्तारूढ दल यही छ, फेरि यो पार्टी अब अहिले त के भयो भने यो पार्टी त अहिले त नामविहीन भयो नि त, पहिचानविहीन भयो नि त यो पार्टी। र अब पुरानो अवस्थामा फर्किने अवस्था पनि त भएन नि, त्यो सर्वोच्च अदालतले भने पनि फर्किन त सक्दैन नि। तर अब के भयो भने तर एकीकरणको प्रक्रिया चाहिँ
लाई चाहिँ अहिले अवैध घोषित गरिदियो या त्यो नयाँ इन्टिटी जुन नयाँ पहिचानमा यो दर्ता भएको थियो त्यो नै बदर भयो भनेपछि अब के पहिचान हुने कसरी हुने एउटा दल दुईटा दल भएपछिको अब यो जटिलता एकदमै धेरै जटिलता छ। यो फैसलापछि प्रचण्ड माधव पक्ष अलिकति रुष्ट र केपी ओली पक्ष अलिकति उत्साहित बनेको देखियो, त्यसको कारण के हो? होइन, त्यसको कारण के छ भने उहाँलाई त अब सत्ता लम्ब्याउनलाई यो पनि एउटा हतियार भइहाल्यो होइन। अब केपी ओलीको एक सूत्रीय कार्यक्रम छ, कसरी बढीभन्दा बढी समयसम्म सत्तामा टाँसिरहने, कसरी चाहिँ के छ भने पद नछोड्ने। अब यो जटिलताले गर्दाखेरि उहाँले आफ्नो आयु लम्ब्याउने मौका पाउनुभयो, उहाँले अक्सिजन पाउनुभयो, उहाँलाई चाहिँ के छ भने कोरामिन दिए जस्तो भयो, अक्सिजन सिलिन्डर पाए जस्तो भयो, मर्न लागेको चाहिँ के छ भने बिरामीलाई अक्सिजन सिलिन्डर पाए जस्तो भयो, उहाँले चाहिँ आफ्नो आयु बढाउनु पाउनुहुने भयो। त्यस कारण उहाँको अहिले के हो भने उहाँको अहिलेको रणनीति नै के हो भने अहिलेको जटिलतामा खेल्ने। अहिले केपी ओलीको किनभने अब संसदको जुन अङ्कगढी छ उहाँको पक्षमा छैन, सर्वोच्च अदालतले उहाँको सिफारिसै बदर गरिदियो, उहाँमा सामान्य नैतिकता र विवेक पनि देखिएन। तर उहाँ जसरी पनि पदमा टाँसिरहन चाहनुहुन्छ भने उहाँको लागि त यो सर्वश्रेष्ठ अवसर के भयो भने यो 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 चाहिँ के हो भने जटिलतामाथि खेल्ने, समस्यामाथि खेल्ने, त्यसबाट आफ्नो आयु बढाउने र उहाँ चाहिँ के छ भने एउटा समाधानको पार्ट होइन कि समस्याको पार्ट बनिरहने। उहाँ चाहिँ के छ भने यसलाई चाहिँ प्रोसेसलाई ब्लक गर्ने, यो डेडलकलाई बढाउँदै जाने। जति डेडलक बढ्यो, जति गतिरोध बढ्यो, त्यति उहाँको आयु लम्बिन्छ, किनभने त्यसले नयाँ सरकारको बाटोलाई बाधित गर्छ। त अब नयाँ सरकार नबनेसम्म अब सरकारमा वहीँ रहन पाउनुहुने भयो। त्यस कारण के छ भने अब किनभने आखिर सरकारविहीन मुलुक त हुँदैन, अर्को एउटा सरकारले चाहिँ उहाँले रिप्लेस गर्नु पर्यो, प्रतिस्थापन गर्नु पर्यो। अब यो उहाँले प्रतिस्थापन गर्ने कुराको दिशामा अझै ज्यादा जटिलताहरू बढ्यो, अझै ज्यादा सङ्कटहरू बढ्यो। अब अहिले यो नै कसरी सेटल हुन्छ यो नै भन्न गाह्रो छ अहिले तत्काललाई। त्यस कारण गर्दाखेरि उहाँ चाहिँ प्रसन्न हुने कुरो त त्यसै पनि छँदैछ नि। अब यसको अर्थ नयाँ सरकार बन्ने बाटो तत्काललाई रोकिएको हो? होइन, तत्कालले रोकिएको भन्दा पनि गतिरोध बढेको छ, डेडलक भएको छ, जटिलता बढेको छ। तर सरकार त यही सरकार त कायम रहँदैन। फैसला अघि नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू त्यो फैसलापछि अब कुन पार्टीको सांसद मान्ने अथवा के मान्ने तिनलाई? अब त्यो हो, त्यही कुरा छ। किनभने अहिले पुरानो पहिचान खोसियो, नयाँ पहिचान बनेको छैन। नयाँ पहिचान उहाँहरूले जोइन्टली छान्न पनि सक्नुहुन्न। त्यसकारण के छ भने अब पुरानो जुन पार्टीको जुन संरचना थियो त्यो पनि अब विलिन भइसक्यो। त्यसमा अब त्यसमा चाहिँ एन्टी स्ट्याटस कोमा फर्किन सक्ने अवस्था छैन। त्यसकारण के हो भने अब यसलाई चाहिँ के हो भने अब सर्वोच्च अदालतले पनि यो कुरालाई राम्रोसँग भिजुअलाइज गर्न सकेको छैन। अब अहिले तत्काल चाहिँ के छ भने अब प्रचण्ड समूहले, माधव समूहले पनि भिजुअलाइज गर्न सकेको अवस्था छैन। अब माधव उहाँलाई त केही छैन, केपी ओलीजीलाई केही पनि छैन, उहाँलाई त केही छैन। जति जटिलता बढ्यो, जति अप्ठ्यारो बढ्यो, जति सङ्कट बढ्यो त्यसैमाथि खेल्ने हो, त्यसैबाट सत्ता लम्ब्याउने हो। त्यस कारण उहाँलाई त अब यो सङ्कट नै उहाँले सुट गर्छ। एउटा फिसिङ इन द ट्रबल वाटर भन्छ नि, धमिलो पानीमा माछा मार्ने। अब पानी जति धमिलो त्यति माछा मार्न सजिलो हो, त्यति नै सत्ता लम्ब्याउन सजिलो हो, त्यति नै चाहिँ के छ आफनो आयु बढाउन सम्भव भयो। अब उहाँ त कतिसम्म सोचमा हुनुहुन्छ भने अब सर्वोच्च अदालतको फैसलालाई एउटा खानापूर्तिको लागि मान्ने, प्रतिनिधि सभाको बैठक बोलाउने र तर के छ भने त्यसलाई कुनै पनि बिजनेस नदिने र त्यसलाई चाहिँ के छ भने फेरि अधिवेशन अन्त्य गरिदिने भनेर त्यतिसम्मको चाहिँ उहाँ कुटिल सोचाइमा रहेको मान्छे हो। त्यसको सङ्केतहरू पनि उहाँहरूले दिनुभएको छ। त भन्दाखेरि के छ भने उहाँहरूको कुन हदसम्म उहाँहरू प्ले गर्न सक्नुहुन्छ भन्ने कुरा त स्पष्ट देखियो। अब यो अवस्थामा प्रचण्ड माधव पक्षहरू पूर्व माओवादीमा जाने र केपी ओली पक्षहरू पूर्व एमालेमा जाने सम्भावना कतिको? होइन, अब यस्तो छ, अब पुरानो एमाले छैन, पुरानो चाहिँ के अरे कम्युनिस्ट पार्टीमा छैन, या माओवादी जुन पार्टी थियो, त्यो माओवादी पार्टी छैन भन्दाखेरि के छ भने अब त्यो बेलाको पनि त अङ्कगणित कताको जस्तो रामबहादुर थापाजी पहिला कहाँ हुनुहुन्थ्यो, अब अहिले कहाँ हुनुहुन्छ। त्यसै गरी अब चाहिँ लेखराज भट्ट कहाँ हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ। त्यस कारण के छ भने पहिलाको माओवादी पार्टी पनि छैन, एमाले पार्टी पनि छैन। अब पहिलाको जस्तो भन्नुहोस् न, अब माधव नेपाल कहाँ हुनुहुन्थ्यो पहिले, अहिले कहाँ हुनुहुन्छ। अब उहाँ चाहिँ माओवादी पार्टीमा हुनुहुन्छ कि एमाले पार्टीमा हुनुहुन्छ भन्नुहोस्। त्यस्तो धेरै पात्रहरू चाहिँ के छ भने यताको उता भएको छन्। रामकुमारी झाँक्री पहिला कता हुनुहुन्थ्यो,
होइन, उहाँ एमालेमा हुनुहुन्थ्यो, अब अहिले चाहिँ के उहाँ माओवादी पनि हुनुभयो भन्न त मिलेन। यो फैसलाले फेरि उनीहरूलाई यतै गोलबद्ध गराउने र यिनीहरूलाई उतै लैजाने सम्भावना कति देख्नुहुन्छ? त्यो चाहिँ सम्भव छैन, फेरि त्यो सम्भव छैन, किनभने अब यो त किताकाट त भइसकेको छ, त्यो त यथार्थ हो। जुन किसिमको उहाँहरूको बिचमा हेर्नुहोस्, एउटा के हुन्छ भने राजनीतिमा मतभेद हुन्छ, मतभेद हुनसक्छ, तर उहाँहरूको बिचमा मतभेद मात्र होइन, उहाँहरूको बिचमा मनभेद छ, मन नै विभाजित भएको छ, मन नै फाटेको छ। मतभेदलाई व्यवस्थापन गर्न सकिन्छ, त्यसको एउटा निकास दिन सकिन्छ, तर उहाँहरूको बिचमा के देखिन्छ भने मन नै फाटिसक्यो, मन नै विभाजित भइसक्यो। मन विभाजित भइसकेपछि त्यसलाई जोड्न गाह्रो हुन्छ। अब कृत्रिम रूपमा होइन तिमीहरू त्यसैमा फर्क त्यही हो भने पनि अब त्यो अवस्था छैन, त्यो फर्किन सक्दैन, त्यो सम्भव छैन। अब के माधव नेपालजी फेरि गएर केपी ओली र उहाँहरूको एउटै पार्टी बन्न सक्ला? के चाहिँ के छ भने अब रामबहादुर बादल र के प्रचण्डको एउटै पार्टी बन्न सक्ला? के रामकुमारी झाँक्रीजी र केपी ओलीको एउटै पार्टी बन्न सक्ला? त्यो सम्भव छैन, किनभने अब मनभेद भइसक्यो। मतभेद भएको भए त ल एउटा व्यवस्थापन हुन सक्थ्यो। उहाँहरूको बिचमा धेरै ठुलो साइकोलोजिकल डिभिजन भइसक्यो। त्यो डिभिजन चाहिँ एउटा मनोवैज्ञानिक छ। अब मन नै चाहिँ के छ भने विभाजित भइसकेको अवस्था भइसकेपछि अब त्यो चाहिँ सम्भव छैन, त्यो सम्भव छैन। अब यो त अरू कुरा त टेक्निकल हुन्, कसरी मिलाउने के गर्ने। केहीले यो फैसलापछि रूपमा ऋषि कट्टेलले जिते पनि सारमा केपी ओलीले जिते, किनभने केपी ओलीले पुरानो एमालेलाई बिउताउन चाहन्थे भन्नेहरू छन्। होइन, त्यसमा त्यो कुरा पनि हो, र सबैभन्दा ठुलो कुरा जिते त नभनौँ, तर केपी ओलीलाई के छ भने कुनै पनि यस्तो स्थिति फाइदाजनक हुन्छ जसले राजनीतिमा जटिलता र सङ्कट बढाउँछ, किनभने उहाँले आफ्नो चाहिँ आयु बढाउने त्यो अवसरको रूपमा हुन्छ। त्यस कारण के छ भने जितेको त राजनीति जितेको त होइन, उहाँले अहिले पनि के छ भने राजनीति त उहाँले हारेको हो। अब उहाँ यत्रो सर्वोच्च अदालतले यत्रो झापड दिँदा पनि उहाँ चाहिँ म त झन् शक्तिशाली भएँ भन्ने मनोविज्ञानमा बस्नुहुन्छ। उहाँले अलिकति पनि लज्जा बोधै छैन। एउटा चाहिँ के छ भने ट्रेन एक्सिडेन्ट हुँदाखेरि रेल मन्त्रीले राजीनामा दिने सम्मको राजनीतिमा नैतिकता हुन्छ। अब उहाँ चाहिँ के छ भने उहाँले यत्रो सर्वोच्च अदालतले सारा उहाँको कदम नै असंवैधानिक भन्दा पनि उहाँलाई त्यो कुनै नैतिकताले, धर्म, अनुशासन, राजनीतिक शिष्टाचार केही कुराले पनि छुँदैन। त्यस कारण जितेको त नभनौँ, तर यसबाट उहाँले चाहिँ फाइदा लिन सक्ने चाहिँ उहाँले चाहिँ आफ्नो पदलाई पद लम्ब्याउने एउटा अवसरको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर अब एउटा के हुन्छ भने राजनीतिमा पद पाएर पनि राजनीति जितिँदैन। तपाईँ के छ भने राजनीति कहिलेकाहीँ पद गुमाइन्छ तर राजनीति जितिन्छ, कहिलेकाहीँ के छ भने पद पाइन्छ तर राजनीति हारिन्छ। त उहाँले चाहिँ राजनीति त हार्नु भएको छ, अब केही दिनसम्म पदसम्म बढाउन सक्नु होला, आफ्नो आयुसम्म बढाउन। अब संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने एउटा खालको हल्ला माहौल बन्दै थियो। यो अवस्थामा ठ्याक्कै सर्वोच्च अदालतले त्यो पार्टी नै क्ल्यास गरिदिइसकेपछि, यो पार्टी नै विघटन गर्ने निर्णय गरिदिइसकेपछि अब त्यो अल्पमत बहुमत अथवा विश्वासको मत प्राप्त गर्ने कुरा, अविश्वासको प्रस्ताव राख्ने कुरा चाहिँ अब सकिएको होइन, सकिएको छैन। आखिर के छ भने संसदको जुन गणित हो, जुन ओलीको विरुद्धको जुन संसदको अङ्कगणित हो, त्यो अङ्कगणित त ओलीको पक्षमा त आएको होइन नि। आखिर सर्वोच्च अदालतले त नामको कुरामा नबोल्ने हो। उसले चाहिँ तिमी एउटै पार्टीमा बस, दुईवटा पार्टी बनाऊ, तीनवटा पार्टीमा बनाऊ, तिमीहरू ओलीलाई समर्थन गर, तिमी चाहिँ के छ भने अब हिजो माओवादी थियो माओवादी नै भनेर बस, यो त अदालतले भन्न मिल्ने कुरो होइन, अदालतले भन्न पनि सक्दैन, उसको अधिकार क्षेत्र पनि होइन। त्यस कारण के छ भने पोलिटिकल डिसिजन त उहाँहरूको आफ्नै हो। जुन संसदको जुन अङ्कगणित छ त्यो अङ्कगणितै त्यही रहन्छ, त्यसलाई चाहिँ सर्वोच्च अदालतको फैसलाले परिवर्तन गर्न सक्दैन। सर्वोच्च अदालतको फैसलाले नामको विवाद थियो, नाममा यो नाम चाहिँ हुँदैन भनिदियो होइन, अहिले तत्कालका लागि अब प्रक्रिया फेरि सुरु गर भनिदियो, त्यति हो। तर चाहिँ के छ भने यो चाहिँ तिमीहरू अब माओवादी चाहिँ माओवादी भएरै बस्नुपर्छ, तिमीहरू चाहिँ के छ भने ओलीको विरोधमा गर्नुपर्छ र एमाले जम्मै अब चाहिँ माधव नेपाल पनि आएर ओलीलाई समर्थन गर्नुपर्छ, त्यो त अदालतले बोल्न पनि सक्दैन, बोल्न पनि हुँदैन, बोलेको अर्थ ग्रहण गर्न पनि मिल्दैन। आज जब अदालतको फैसला भयो त्यसपछि त स्वाभाविक रूपमा यो त स्वतन्त्र सांसद जस्तै भए, दलविहीन भइसकेपछि यो अवस्थामा काङ्ग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव लैजाँदाखेरि त्यो संसदहरू यता लाग्न सक्छ, त्यो सजिलो बनेको हो। त्यो कुरामा त सजिलो भएको हो, त्यो कुरामा सजिलो भएको हो। अब काङ्ग्रेसले यो प्रोसेसलाई लिड गर्न सक्छ, अविश्वास प्रस्ताव चाहिँ राख्न सक्छ। त्यसमा चाहिँ
उहाँहरूले समर्थन गर्न सक्नुहुन्छ र यसै पनि 25% सांसदले अविश्वासको प्रस्ताव राख्न सकिहाल्छन्। त्यसमा यो पार्टी र त्यो पार्टी भन्ने नै छैन। र खालि एउटै कुरा हो कि अल्टरनेटिभ प्रधानमन्त्रीको नाम त्यहाँ दिनुपर्ने हुन्छ र अविश्वास चाहिँ दर्ता हुनुपर्ने हुन्छ र त्यसमा मतदान हुन्छ। त्यस कारण के छ भने त्यो कुरालाई तात्विक रूपमा यो फैसलाले के खासै असर पार्दैन होइन। यसले त खालि मूलतः यो नाम सम्बन्धी विषय मात्रै हो। बाँकी कुरा त संसदको अङ्कगणितहरू एउटै हुन्छ। तर तपाईँले भने जस्तो अब चाहिँ के छ भने यो एकीकरणको प्रक्रियालाई नै अहिले तत्काललाई अदालतले निरस्त गरिसकेपछि अब चाहिँ के छ भने त्यो कुरा चाहिँ त्यसको सहजीकरण चाहिँ भएको हो। स्वाभाविक रूपमा आज अदालतले जुन निर्णय गर्यो, फैसला गर्यो, यसले निर्वाचन आयोगको क्षमतामाथि प्रश्न उठाएको त पक्कै हो। होइन, निर्वाचन आयोगको त एउटा बौद्धिक एउटा अपरिपक्वता र त्यसको जुन कन्स्टिट्युसनल इन्डिपेन्डेन्स चाहिँ देखिएन, उसको क्षमता पनि देखिएन, उसको चाहिँ अपरिपक्वता पनि देखियो र बदनियत पनि देखियो। किनभने ऊ त सत्तारूढ दलको एउटा हतियारको रूपमा प्रयोग भयो। किनभने उनीहरूले त जबरजस्ती यो नाम हामीले चाहियो कि चाहियो भनेर खोसेर लिएको जस्तो देखिन्छ र निर्वाचन आयोगले चाहिँ रेसिस्ट गर्न सकेन। निर्वाचन आयोगले त्यो दियो, तर वास्तवमा त्यो मिल्दैन नि। तपाईँ एउटै नामको अर्को जसरी एउटा एनजिओ त दर्ता हुन सक्दैन, एउटा दर्ता भइसकेको कम्पनीको नाममा अर्को कम्पनी दर्ता हुन सक्दैन। तपाईँले एउटा मिडिया दर्ता गर्नुभएको छ एउटा नाम राखेर, त्यही नाममा अर्को मिडिया दर्ता हुन सक्दैन भने राजनीतिक दल पनि त त्यही त हो नि। त्यो त एउटा पहिचानको कुरा हो नि। अलरेडी दर्ता भइसकेको छ भने तेरो मिडिया सानो, म चाहिँ ठुलो मिडिया हो, तेरो नाममा खोसेर म लिन्छु, उसको गुडविललाई कहाँ लिन पाइन्छ? त्यो त पाइँदैन। त्यस कारण के छ त्यो त निर्वाचन आयोग त वास्तवमा को धेरै ठुलो फजियत भएको छ। निर्वाचन आयोगको चाहिँ एउटा राजनीतिक पक्षधरता, त्यसको निष्पक्षता नै, उसको विश्वसनीयता नै समाप्त भएको छ निर्वाचन। त्यसमाथि निर्वाचन आयोगमाथि अर्को प्रश्न छ। अब हजुर, जुन नामको विषयमा विवाद चलिरहेको थियो त्यही बिचमा ती होल्ड भएका नामहरू अर्को कसैलाई दर्ता गरेर दिइसकेको छ। यो अवस्थामा अदालतले भने जस्तै पुरानै नाममा फर्क भने जस्तै त्यो सम्भावना देख्नुहुन्छ? त्यो पुरानो नाम होइन, पुरानो नाममा यस्तो छ, त्यो त नाम अर्को छान्न सक्छन् होइन, नाम अर्को छान्न सक्छन्। अब जे नाम पनि राख्न सक्छन्। जस्तो भन्नुहोस् अब एमाले पनि दर्ता त भएको छ, अब त्यही नाममा पनि फर्किन सक्छन्, त्यसैमा समाहित पनि। अब त्यसमा पनि त्यो त ओलीजीले नै गर्न लगाएको हो ब्याकडोरबाट, त्यो पनि क्लियर छ। त्यस कारण के हो भने अब त्यो उहाँले एउटा अल्टरनेटिभमा, किनभने उहाँले यो एकता प्रक्रियामा खास विश्वास थिएन। उहाँले चाहिँ के छ भने एउटा क्षणिक राजनीतिक लाभको लागि उहाँले राजनीतिक यो मर्ज गरे पनि, आफ्नो पार्टी चाहिँ मर्ज गरे पनि, तर यो लामो समयसम्म जान्छ भन्ने कुरामा उहाँको विश्वास पनि थिएन। उहाँको एउटा कपट चाहिँ त्यो बेलादेखि देखिन्थ्यो र एउटा कपटपूर्ण तरिकाले त्यो उहाँले आफ्नै मान्छेहरू परिचालित गरेर त्यो गराउनु भएको थियो। अब त्यो पनि गर्न सक्नुहुने भयो। तर हेरौँ अब यो कुन रूपमा कसरी के अगाडि बढ्छ। अब यो 2-4 दिनमा यो पिक्चर क्लियर होला। ऋषि कट्टेलले अहिले नेपाल कम्युनिस्ट पार्टी पाउनु भएको छ, त्यही पार्टीमा ऋषि कट्टेललाई अध्यक्ष मानेर अथवा ऋषि कट्टेलको पार्टीमा ऋषि कट्टेलले प्रचण्ड माधवलाई अध्यक्ष मानेर त्यो पार्टीलाई अगाडि बढाउने सम्भावना कति छ? अब होइन, त्यो सम्भावना चाहिँ त म देख्दिनँ होइन। तर अब यो राजनीतिक निर्णयको कुरा हो होइन। यसमा अब निर्वाचन आयोगले पनि केही भन्न सक्दैन, कोर्टले पनि भन्ने कुरा केही पनि आएन। कानुनी हिसाबले त होइन, कानुनी हिसाबमा त अब जसलाई पनि अध्यक्ष पनि मान्न सकिन्छ, जुन पार्टीमा समाहित पनि हुन सकिन्छ, जे नाम पनि राख्न सकिन्छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो होला जस्तो मलाई लाग्दैन। अब फेरि एउटा कुरा यो पनि हामीले बुझ्नु भएन कि, जस्तो भन्नुहोस् न, अब यिनले चाहिँ ऋषि कट्टेलले नेपाल कम्युनिस्ट पार्टी नाम पाए, तर त्यसको सारा चाहिँ विरासत, त्यसको सबै चाहिँ सांसद, त्यसको चाहिँ पार्टीको सम्पत्ति त पाएको होइन नि, नाम मात्रै पाएको हो। त्यो कुरालाई चाहिँ हामीले बुझ्नु छ। पोलिटिक्सलाई ठ्याक्कै अस्थिर बनाउने सवालमा त यो यसले काम गर्यो नि हैन? तत्काललाई त जटिलता गरायो, अस्थिर बनायो। यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।